फुल अब घरतिर लाग्न लाग्यो हामी त कुन छ अब पोखरा अनि पुरा त्यो उयो लुगा सुगा सबै बोकेर हिँड्छ कि हामी अब घर घर छोरवा गर्ने आज जाडो चाहिँ भइरहेछ यार लास्ट डे बाटो त लप्ली रहेछ यार सिधै सेम तराईको भाइब आउने रहेछ यता त सो हेलो नमस्ते वान हो बिगाज आर फाइन सबैजना सन्च आरामै हुनुहुन्छ होला है म पनि सन्चै छु सो आजको हाम्रो ट्रिप चाहिँ पोखरासम्म हुन्छ होइन अनि जस्ट फाइनली आज चाहिँ मुस्ताङ जान लाग्यो हामी चट्टलाएर बाइक एउटा जन्टेस अनि सिएक्स लाग्छौँ होइन उहाँहरूको यहाँ बौलाएर के भयो ल कबाडी फलाम बोतल हाम्रो मेकानिक सर हेलो गरिदियो यहाँ हेलो ल अब एकछिन अब लुगासुगा प्याक गर्नुपर्ने हुन्छ अनि त्यसपछि भेट गर्छ त जस्तै हामी चाहिँ अब यहाँ रेडी भइसक्यौँ होइन सेटलाएर चिरिङ ल राम्रोसँग बस्छ अर्को ल सर नै रेडी भइसक्यो अब यहाँ पछाडि भारी हेरौँ भारी हैट एक्कर छ भारी त ल त्यो न निस्क्यौँ ओइ हामी त घर छरे जस्तो भइरहेछ यहाँ ओके गाइस फाइनली हामी चाहिँ निस्किसक्यौँ होइन मुस्ताङतर्फ अब आज चाहिँ हाम्रो कि पोखरा हुन्छ कि दमौली कि गारे त्यतैतिर हुन्छ होइन अब बसाइ चाहिँ अब के हो हेरौँ अनि हामी चाहिँ अब घर सरुवा गर्न लगाएको है सरहरू दडकाएको अब हामी यता यहाँ ब्याग त अब फेरि घर सर नै ला जस्तो अरे बोकेको छ एकचोटि ढल्केपछि सक्यो अब बाइक एकचोटि ढल्केपछि सक्यो अब ढल्किदिनु हुँदैन है सर है ल अब पेट्रोल सेट्रोल हाल्छौँ हामी फुल होइन अनि त्यसपछि चाहिँ अलिकति सजिलो हुन्छ यो बाइक किनकि पछाडि तानिरहेको छ पुरै अनि अगाडि त खाली छ नि त अनि पेट्रोल फुल हालेपछि चाहिँ है चलाएर फ्युल हाल्नुपर्ने हुन्छ हामीले खाली भइसकेछ यहाँ ट्याङ्की त हालिदिउँ त हालिदिउँ ए फुल अब घरतिर लाग्न लाग्यो हामी त अब पोखरा अनि पुरा त्यो उयो लुगा सुगा सबै बोकेर हिँड्छ कि हामी अब घर घर छोरवा गर्ने आज अब काठमाडौँमा भएन त्यो गाज त हामी चाहिँ अब निस्किसक्यौँ होइन पेट्रोल सेट्रोल नै हाल्यो फुल हालिसक्यो अनि अब हावा त बढिरहेछ भने यार यहाँबाट भित्र जाने हो ए त्यो ल अब यहाँबाट अब हुन्छ नि हामी चाहिँ उता नुवाकोट हुँदै जान्छौँ जस्ट यो बाइक कम्फोर्टेबल कम्फोर्टेबल धेरै कम्फोर्टेबल छ तर अलिक धेरै वेट भएकोले चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ गाह्रो भइरहेछ क्या तर मजा आइरहेको छ जस्ट अनि जस त्यस्तोमा चाहिँ अलिकति हल्का केयर केयरलेस चाहिँ गर्नु हुँदैन यो बाइकमा पुरै हुन्छ नि फोकस दिएर कुदाउनुपर्छ यार यो बाइकमा त्यो ल अब निस्किन्छौँ मजाले सर र यो मुस्ताङको डे वान हुन्छ हुनेछ होइन अनि अब यो दाइले कसरी चलाओ स्कुटी अब टर्निङ लिन नि पुरै गाडीको टर्निङ लिनुपर्छ क्या यो बाइकमा यहाँ अब यस्ता गएर अनि हल्का यस्तो गरेर अब यहाँ ठोकिन्छ नभए यसरी पुरा हेरविचार गरेर जानुपर्छ क्या पछाडि धेरै नै लोड छ क्या लोड धेरै छ अनि जस मजा आउँदो रहेछ जस किनकि यो लङ टुरको लागि बनाएको नि त बाइक जस मजा आउँदो रहेछ है चिल टाइपको क्या है मे के अरे के होइन भ्लगमा बोलेर चाहिँ के भन्छ भन्छ यार त्यो गाइस है अब यस्तो हेभी बाइक चलाउन त्यस्तो मैले अब हात बसेको छैन नि त अनि त्यही भएर अनि अब कता हो यार अनि के अरे हात बसेको छैन अनि त्यही माथि अब एकैचोटि हेभी बाइक चलाउँदाखेरि अलि हात बस्नुपर्छ नि त त्यही भएर बिस्तारै कुदाइरहेको छु म अहिले होइन त्यसरी अब पछाडि लास्ट चाहिँ लोड छ त्यही भएर अनि बिस्तारै कुदाउनै पर्छ क्या धेरै फास्ट नै कुदाउनु हुँदैन कि फेरि यो यस्तो यो फेरि यो जोन्टेज फेरि यस्तो टर्निङमा चाहिँ लास्टै
चिप्लिन्छ क्या, त्यही भएर नि यस्तो टर्निङमा त लास्ट पिछाडि कुदाउनुपर्ने हुन्छ। जस मजा आइरहेछ भनौँ, आनन्दको होइन, त्यस्तो ढाड्छा दुख्ने नि प्रब्लम हुँदैन यो बाइकमा त। अनि मेन भनेको डट मात्रै चाक दुख्छ क्या, अनि यसमा त्यस्तो फिल नै हुँदैन। सो फाइनली हामी चाहिँ होइन नुवाकोटको बाटो हिँड्दैछौँ, नुवाकोट चाहिँ पुगेको छैन, जस पुग्नेवालामा छ होइन, अब आर्मी क्याम्प नि क्रस गरिसक्यौँ, अनि अबै चिसो चिसो हुन थाल्यो अब चाहिँ है है, एक अचानक चिसो भइदिएर अरे हट। त्यो हाम्रो चाहिँ अब त्यस्तै 7-8 दिनको टुर हुन्छ होला सायद है, यसो सोच्दाखेरि। अनि अब आज हामी त्यही पोखरा बस्छौँ होला पोखराबाट, अनि पछि अनि पर्सि चाहिँ बेनी हुनसक्छ, बेनी अनि बेनीबाट चाहिँ नि उता अप्पर मुस्ताङै जानुपर्ने हुन्छ होला सायद होइन। त्यो ल जाडो चाहिँ भइरहेछ यार लास्टै हैट, हेभी बाइक त्यही माथि यो खे सस्पेन्सन मजाले खेल्छ नि त, अनि घुदलुक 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 भइरहेछ है। अनि यहाँ फेरि अब पुरै ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ क्या बाइक चाहिँ, नभए त बाङबुङ पछाडि पनि अर्को टेन्सन हुन्छ क्या। कत्तरी हेरेको सरले यार भित्र कता हो, यताबाट त होइन नि सरले कत्तरी हेर्नुभयो, पछाडि पुरै यत्रो यत्रो छ नि त के आयो भन्ने होला आयो। त्यो ल अब चाहिँ हामी चट्टला नुवाकोट पुग्न लागिसक्यो होइन, अनि डाँडा काँडा हेर्दै चलाइरहेछौँ मजाले आनन्दले सरर पारामा। अनि यस्तोमा चाहिँ लास्टै ध्यान दिनुपर्छ, यो बाइक चाहिँ लास्टै चिप्लिन्छ क्या, अनि त्यही भएर हामी बिस्तारै जानुपर्ने हुन्छ। चुइगम खाएको रसै सक्यो यार चुइगम पनि। ल है गाइज ल है ल है, अब हाम्रो चाहिँ चट्टला र बवाल भ्यू हेर्दै सरलाएर होइन हैट, बवाल भ्यू देखिरहेछ है, डाँडा काँडा वरिपरि डाँडै डाँडा, ऊ डाँडा बसाएर छ पेल्दै आउँछ फेरि केटाहरूले, यहाँ त फेरि गाह्रो पर्छ नि। ऊ स्कुटीवाला डराएर खुट्टा टेक्ने भइसक्यो, बल्ल बाटो अलि राम्रो खतरा आयो आयो यार, मलाई त कस्तो टाउको दुखिरहेको छ यार केटा हो, त्यो यार अलिअलि टाउको पनि दुखिरहेको छ होइन, यस्तो यस्तो घुम्टीमा चाहिँ लास्टै झ्याउ हुन्छ क्या हैट। यस्तो टर्निङमा चाहिँ ल्याम लुम चिप्लिन्छ फेरि यो जोडेसको टायर, यो धेरै लोड भएर हो कि हो, गाडी अहिले पेल्दो रहेछ यार यो ठाउँमा नि बाबालाई। त्यो गाइज ल हामीले चाहिँ होइन खासा चाहिँ खाएर चट्टो निक्लिसक्यौँ, सेलरोटी र आलु खाएको, वाउ लभली रहेछ है लभली। फोन आएको आएछ मेरोमा, ल निस्क्यौँ, फोन आइरहेछ यार, केटाहरूको फोन गरे गरे छ न बोल त, त्यो ल अब त कुदाउनु पर्ने हुन्छ, नभए यार मायाकुरी 12-1 बजी पुग्छ पोखरा, यसरी बिसारै गयो भने त चट्टो लाएर होइन हुन्छ नि, अब यस्तो हुन्छ क्या तपाईँको चाहिँ के हुन्छ भने पछाडि लोड भएपछि चाहिँ अलिकति अनब्यालेन्स जस्तो फिल हुँदो रहेछ, तर अब चाहिँ कुदाउनु पर्ने हुन्छ हामीले, नभए त हामी राति पुग्छ यार हैट। झन्डेस नि मजा आउँछ यो बाइक कुदाउन यार, आनन्द कम्फोर्टेबल छ क्या, यस्तो टर्निङमा चाहिँ पुरै ध्यानपूर्वक जानुपर्ने हुन्छ हामी। ओहो पोल्युसन हेर, पोल्युसन पोल्युसन त पपुलेसनले आयो। त्यो गाइस भ्यू हेर्न सक्नुहुन्छ, बवाल बवाल भइरहेको छ होइन, यो हामीले नुवाकोट क्रस गरिसक्यो है, नुवाकोटमै हो ए, अब केही थाहा छैन आफूलाई है, त्यस नुवाकोटमै छ मैले चाहिँ, जस मजा आएर छ यार भ्यू हेर्दै चट्ट। अहिले हामी नागढुङ्गाको बाटो चाहिँ किन नगएको भने पुरै धुलो धुलो खान्छ जहिले, अनि जहिले त्यही बाटो हुन्छ नि त, त्यही भएर नि आज चाहिँ अलि यता नुवाकोट हुँदै जाउँ भनेर चट्ट लाएर नुवाकोटबाट आएको, अलिक लङ्कट पर्छ जस्तो लागेर थिएँ, तर एउटै सेम बाटो त सेम सेम हो, तर कसरी लङ्कट पऱ्यो, कुन कुन रोड
ए यता चाहिँ यो खोला हुँदै जाने हो अब पुरै यसरी लभले लभली छ है अब चाहिँ जोस आइरहेको छ यसो मौसम हेरेर अहिलेसम्म त कस्तो टाउको ढुन्न गरेर थियो क्या अनि बोल्न नि गाह्रो लागिरहेको थियो अब खाजा चाहिँ खायो चट्ट मुख अब चिसो पानीले यसो चिसो पानीले मुख सुख धोएपछि त फ्रेस भइदिएर यार त्यही हो ल अब त मजा आएर छ होइन के भन्नु खोइ शब्दहरू हराएछन् सबै ओ के कत्रो टर्निङ हो यो फेरि के टर्निङ हो बे यो घुम फेरि टर्निङ टर्निङ हान्दा हान्दा घर पुग्ला नि फेरि पोखराको सट्टा त्यो गाइस डिकु लिखु नि नुवाको ए ल लिखु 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 के हो आयो नुवाकोट होइन चट्टो लगाएर हामी चाहिँ प्रवेश गरेर अब निक्लिन लाग्छौँ होइन चट्टो लगाएर बबार पारको रोड रहेछ यताको रोड पो राम्रो रहेछ यार उताको भन्दा त धेरै राम्रो थियो आत्था किराले हान्दिरा उताको भन्दा त धेरै राम्रो बाटो धेरै राम्रो यार तै त्यो नाकढुङ्गाको भन्दा त यताबाट आयो भने चाहिँ केटा अब को को अब मुस्ताङ जानु लाग्छ भने होइन पोखरा जानु लाग्छ भने यो बाटो आयो राम्रो है यस्तो राम्रो रहेछ बाटो बरु ऊ ल ल दाइ बाटो त लभली रहेछ यार सिधै सेम तराईको भाइब्स आउने रहेछ यता त सेम तराईको भाइब्स आउने यार ओ बल्ल बचाए आँखै देखेर यार मैले त यार है त अगाडि त चेकपोस्ट पो रहेछ सो त्यही हो हामी चाहिँ है अहिले चाहिँ बबाल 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 बाटो हिँड्दा चाहिँ बबाल मजा आयो यार यो बाटो कुदाउन चाहिँ यार आनन्दको रहेछ क्या न धुलो है न धेरै जाम नि नहुने भनेको ठ्याक्कै धुलो आइदिएर यार थैत अब यहाँबाट त अपरोड सुरु हुन्छ क्या यार ल दामी बाटो है लप्ली लाग्यो मलाई चाहिँ बाटो जस उताको भन्दा त धेरै राम्रो बाटो है धेरै राम्रो यार उताको भन्दा त थैत त्यही हो गाइस त्यही हो झन्डै एउटा गाडीले हान्थ्यो मलाई भर्खर यार है अब कता जाने हो बल्ल पिज्जा यार झन्डै हान्थ्यो नि यार मलाई यार त झन्डै हान्थ्यो यार त्यसरी सर र गएर चाहिँ आफ्नै धुनमा उताबाट त ओभरटेक गरेर टर्निङमा पुरा यसरी आइरहेको छ मैले बाटो हेर्न सक्नुहुन्छ बाटो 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 ओइ मुन्जान ओइ कस्तो हावा हानेको बाटो हेर्न सक्नुहुन्छ है यस्तो बवाल छ यस्तो बवाल छ आनन्दले सर आँखा चिम्रेर कुदाइ हुन्छ ए घाउ छ यहाँ सरी सरी त्यही हो ल हावा हानेको हेर यो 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 लगायो भने चाहिँ हावा हान्दैन क्या ए यो लगायो भने चाहिँ हावा हान्दैन अनि यो खोल्यो भने चाहिँ खोइ त आमामा कस्तो हावा हानेको यार त फाइनली फाइनली मैले 125 कुदाएँ मेरो फर्स्ट टाइम हो किनकि मैले धेरै कुदाउँदिनँ नि त अनि डटमा 100 माथि कुद्यो कि ए हल्लिन्छ अनि डटमा धेरै स्पिड जाँदैन अनि यसमा त फेरि 121 हो कि 25 गइदिएर क्या ठ्याक्कै हेरेको थिएँ मैले भर्खरै क्या यस्तो मजा आइदिएर यार चलाउन त्यो गाइस ल रमाइलो भइरहेको छ होइन आजको राइड अनि हल्का अघिना चाहिँ पुरै त्यो टाउको ढुनुनुनुनु टाइपको क्या हुन्छ नि के टाइपको भइरहेको थियो अहिले चाहिँ फ्रेस भइरहेको छु म चट्टो लगाएर होइन अब यस्तो हाइवेमा चाहिँ फेरि यस्तो यो अन गर्नुपर्छ है फेरि त्यो भ्लगमा राम्रोसँग देख्दैन त्यही भएर मैले चाहिँ अफ गरेको यो मुनि गरेको अनि त्यही हो ल अब सर जान्छौँ होइन अनि अहिले एकछिनपछि भेट्नुपर्छ है त मजाले सो फाइनली फाइनली हामी चाहिँ गल्छी आइपुगिसक्यौँ होइन तर हामी त यो त लङ्कट हो नि सर यो त हेर्नु न ऊ त हेर्दा अब यो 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 बाटोमा कसरी कुदाउनु होला त बाइक यार ओ भगवान् लास्ट गरम पो छ त यो बाइक त ओइ ए अँ पेल्दै आउँछ यार ओ ओ बाटो त ह्याक्क रहेछ यार है त अब त खत्तम हुने बानी नि त्यही त यार यहाँ त यो त लास्टै खराब छ भने यो बाटो त यार अहिले
Kali apa? Kali parun jalan ya batu. Dor bagus ya kesin bukti yo. Dor tapi udara pura ikut aja bantu. Firi mazza udah ntes tuh mah. Enak. Cari ada ati garu udah sih. Ebi baik ta. Walau pizza ya. Khusi lah ya malah. Firi setelah itu firi ekor kucing firi. अझै बाटो बनाएर छ यार कहिले सकिन्छ हो यो बाटो कति बेर रोक्ने हो माइलेज चाहिँ बवाल दिने छ यार तपाईको यो बाटोमा चाहिँ यति रिस्क हुन्छ कि हैन ए टिफले नि पेलदिनि जहाँ पनि ओभरटेक हान्दिन्छ हैन अहिले अहिले ताल पर्यो भने यताबाट यो रङ साइड आइदिन्छ के त्यस्तो हुन्छ यो बाटो त धुलो खाने त्यस्तै मलाई मनै बतै भएर मैले भ्लगै नगरेको के यो बाटो लास्टै धुलो खान्छ भने ल थत भगवान ल अनि यस्तो नेपारे हुँदो रहेछ यहाँको ट्रक ड्राइभरहरु पुरै न के रे हेपेर पेल्ने के थत सुन्नु हुन्छ यार यार यस्तो दिउँसो चाहिँ यस्तो ट्रकहरू हिँड्न दिएन भने यहाँ जामै हुँदैन क्या थत यत्रो यत्रो ट्रकहरू हिँड्न दिएर यार है जाम पुरै तर के रे साँच्चै भन्नु पर्दाखेरि दिउँसो ट्रक हिँड्न दिँदैन जस्तो लाग्छ है मलाई चाहिँ आई थिङ्क मेरो सोचमा चाहिँ है किनकि जाम हुन्छ नि त पुरै ट्रकले गरेर अनि त्यही भएर ट्रक यस्तो ट्रकहरू चाहिँ हिँड्न दिन दिँदैन थियो जस्तो लाग्थ्यो तर यता त हिँड्न दिँदो रहेछ खै हाम्रो उतातिर त दिँदैन ल गाडी छिरेछ ए गाडी फसेछ ल जस्तै भएछ सो अलरेडी गाइस म चाहिँ काठमाडौँ आइसकेँ होइन आउन चाहिँ कति दुई तिन महिना अगाडि नै आएको तर अहिले चाहिँ म भ्लग गरेर छु अनि त्यही होला अब मेरो चाहिँ अब यसो टुर्सहरूको भाग्य रहन्छ होइन भनौँ अनि यहाँ कपाल मिलो त छ मनिष सर त्यही होला अब चाहिँ अर्को भ्लगमा चाहिँ अब अलिअलि अब चाहिँ अलिकति त्यो के अरे देखाएर भागिसक्यो यसो देखाएर निस्किनुपर्छ टुरको लागि चाहिँ होइन अनि योपालि चाहिँ मेरो अब मुस्ताङ टुर भएन पोखराबाट म फर्केर आएँ राति कति 9 बजीतिर आइपुगेँ त्यही होला अब पसलमा बसिरहेको छु यसो अलिअलि रेन्टको हेरिरहेको छु होइन त्यही होला अब अर्को भिडियोमा